सम्झौले आज भेट भयो हाम्रो मनैले रोजेको सम्झौले आज भेट भयो हाम्रो मनैले रोजेको भिडियोलाई चाहिँ लाइकको कमी नहोस् है, किनभने प्रतिभाशाली भाइ 13 वर्षका भाइ हुनुहुन्छ, सब्सक्राइबको कमी नहोस्। गीतै सुनौँ है त, गीतै पनि सुनौँ अनि हामी अर्को के जानकारी पनि दिन चाहन्छौँ भने भाग्यनी उपानेले निकै मन पनि पराइसक्नु भएको छ, दर्शकले पनि मन पराउनु भएको छ केआर सिंह लिम्बूको स्वर। भाइको केही समयपछि गीत रेकर्डिङ तयारी पनि दर्शकको हातमा छोड्दै हुनुहुन्छ। नमस्कार सबैलाई, अहिले फोकस नेपालमा छौँ, हामी तीर्थुम जिल्लामा छौँ, सानो भाइसँग छौँ, भाइको भिडियो तात्तकहरूमा आइसकेको छ, अहिले भने फोकस नेपालमा प्रस्तुत गरेको छौँ, किनभने भाइलाई धेरैसम्म पुर्याउन जरुरी छ है। अहिले उहाँको प्रतिभालाई धेरैले त रुचाइदिनु भएको छ, अझ धेरैसम्म पुगोस्, किनभने पछिल्लो समय भाइ बहिनी सानसाना जो चाहिँ सानसाना भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको प्रतिभालाई धेरै नेपालीले रुचाइदिनु भएको छ, त्यस्तै एउटा प्रतिभालाई हामीले फोकसमा भेटेको छौँ। शक्ति जो मेरो साथी हुनुहुन्छ उहाँसँग अहिले हामी तीर्थुममा आएको छौँ, भाइलाई उहाँको अपडेट दिनको लागि कस्तो लाग्यो स्वर भाइको? मलाई चाहिँ निकै मन पऱ्यो, हिजो बेलुका राति अबेला चिसो पनि अत्याधिक छ, यहाँ दर्शकलाई जानकारी पनि दिन चाहन्छौँ, लगभग 3-4 डिग्री सेल्सियस तापक्रम छ, एकदमै चिसो छ, तैपनि भाइले हिजो राति गाउँदैमा मलाई निकै मन परेको थियो। हामी काठमाडौँदेखि लगभग 700 किलोमिटर टाढा आएर भाइको प्रतिभा लिन आएका छौँ। एकचोटि म ठ्याक्कै रोक्न चाहन्छु गोविन्दलाई, अनि भाइको एउटा गीतलाई सुन्नुपर्छ, के छ खबर? ठिक छ, ठिक छ। अब कति दिन तीर्थुममा राख्ने हो हामीलाई भाइको, भन्नुहोस् त, राख्ने त राख्ने हो नि, खेदाउने त होइन नि। तीर्थुममा के छ घुम्नको लागि चाहिँ के ठाउँ छ भाइले भनिदिनु पर्यो? कस्तो लाग्छ यो ठाउँ तपाईँलाई, मन पर्छ कि झ्याउ लाग्छ? साथीहरूसँग घुम्नुहुन्छ तपाईँ, त गीत गाउनुहुन्छ, डान्स गर्नुहुन्छ होइन, आज डान्स गर्नुपर्छ, भाग्यनी उपानेले पनि पहिलोचोटि डान्स गर्नु भेट्ला हुँदैन आज भाइसँग है। भाइ पनि भन्नु पहिला होइन, हामीले नाम पनि भनेको छ, केआर सिंह लिम्बू, भाइको नाम त भन्नै पर्दैन होला, अहिले त केआर सिंह लिम्बू हुनुहुन्छ, 13 वर्षको हुनुहुन्छ, गीत राम्रो गाउनुहुन्छ, म त गीतै गाउनु लाउँछु है त सुरुमा, कुन गाइदिने होला, ताली पड्काउँछ है भाग्यले चाहिँ ल, कुन गाउँ? तेह्रथुम जिल्लाको, अब तेह्रथुम हुन्छ हुन्छ, यही स्टार्ट भयो यही, तर कस्तो अलिक आउँदैन र थोरै दिन जति आउँछ त्यति गाइदिनु, भाइले पूर्वेली गीत गाउने, हामी पश्चिमेली गीत सिकाउँछ है। यही हो मेरो तेह्रथुम जिल्ला, यही हो मेरो तेह्रथुम जिल्ला, सिम्रपुर तरी तिरै तिर त्यो कोया खोला, सिम्रपुर तरी तिरै तिर त्यो कोया खोला, त्यो थाक्रे बेसी माथि सग्रान्तिको डाँडा, त्यो थाक्रे बेसी माथि सग्रान्तिको डाँडा, मोर्चुङ्ग त नै म कोइलीले भाकै फेर्यो, सोल्टिनेको सोरेलो भाकैमा, खायो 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 ले खायो, एकदम राम्रो छ। अब म सुरु गर्छु भाइले गाउने ल, म स्टार्ट गर्छु अनि गाउने ल। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई नियाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको कस्तो लाग्छ यो गीत? राम्रो लाग्छ, सेकेन्ड लाइन पनि गाउनु पर्यो नि त, मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अत जरुरी छ जिउनु पर्ने जनलाई, मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अत जरुरी छ जिउनु पर्ने जनलाई, गाह्रो पर्यो छुट्याउनु हो, गाह्रो पर्यो छुट्याउनु
गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन मन बिनाको धन ठुलो कि धन बिनाको मन बाजेको तपाईहरुको साथी आउनु भएको सँगै जरा ए सबै के एउटै क्लासमा हो कि के हो हैन फरक फरक हो के गुच्चा खेल्नेको साथी हो क्या खेल्नु हुन्छ कि खेल्नु हुन्न म खेल्दिन खेल्नु के के खेल्नु हुन्छ त खेल चाहिँ म फुटबलहरु ए फुटबल आउँछ आउँछ ए भनेपछि सेकेन्ड भयो भएको त टुर्नामेन्ट ए फर्स्ट कि सेकेन्ड भएको अनि आज त ठुलो म्याच छ रे त हेर्न जानु भएन अ यहाँ फुटबल म्याच तल कहाँ चलिरहेछ भन्दैछ त जाने किन जाने हो यतैबाट लाइभ हेर्दा भइगयो ए मोबाइलबाट हेर्दिनँ अब के छ त अब अर्को गीतहरू त सुन्नु पऱ्यो नि त केसिङ त अहिले धेरै भाइरल पनि हुनुभएको छ अब तपाईँको स्वर त अब दर्शकहरूले रुचाउनु भएको छ कस्तो लागिरहेको छ यस्तो हुँदा चाहिँ मलाई राम्रो लागिरहेको आफ्नो साथीहरूले पनि केयर सिंह कति चर्चामा भएको भनेर आउँछ आउँदैन होला आउँछ कस्तो लाग्छ त्यो सुन्दा चाहिँ एकदम खुसी लाग्छ अब पूर्वेली छिटो पश्चिमका गीतहरू चाहिँ आउँछ कि आउँदैन है अब पूर्व सानै हुनुहुन्छ अब पूर्वेली नै सुनौँ है त्यो धरन धनकुटा ल यसरी नै त्यो के पो सम्झोले आज भर्ने के पो भन्छ त्यहाँ भरे जति आउँछ त्यति गाउँछ अनि के गाउने चाहिँ गाउँछ कि तर प्रोनाउन्सिएसन गलत भयो ए त्यो त दर्शकहरुले बुझ्नु हुन्छ नि भेटैमा भयो सोल्टिनी जु के छ नि समाचार भेटैमा भयो सोल्टिनी जु के छ नि समाचार धरन्धन कुटा भेलेटर सोल्टिनी जु जोडौ न घर पार यस्ता सम्झोले आज भेट भयो हाम्रो मनैले रोजेको सम्झोले आज भेट भयो हाम्रो मनैले रोजेको छैन तिमीलाई धेरै नै भयो यो जानले खोजेको छैन तिमीलाई धेरै नै भयो यो जानले खोजेको भेटैमा भयो सोल्टिने जो के छ नि समाचार धरन्धर कोटा भेरेटर सोल्टिने जो जोडौ न घर डान्सिङ गीत कुन आउँछ डान्स गर्ने ड्याङ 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 भाइको ब्याटल सुन्ने ला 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 ल त ल बब्बालै छ बब्बालै छ भाइको प्रतिभालाई देखाउँदैछु फोकस नेपाललाई पनि सब्सक्राइब गरिदिनु होला है यहाँहरू हेर्दै हुनुहुन्छ यस्तै फरक चिजहरू हेर्न चाहनुहुन्छ भने त्यो फोकस नेपाल लेखेको यतापट्टि रातो सब्सक्राइब छ टक्रक्क दबाइदिइहाल्नु होला लाइकलाई पनि सट्ट दबाइदिनु होला बाबुको प्रतिभाको लागि छ धेरैभन्दा धेरै प्रतिभाशाली नेपालीहरू गाउँ गाउँमा हुनुहुन्छ उहाँहरूको प्रतिभालाई अहिले सोसियल मिडिया यस्तै युट्युब अनलाइन मिडियाको माध्यमबाट यहाँहरूसम्म आउने गरेको छ यसको लागि फोकस नेपाल पनि एउटा छ है अब अरू अरू भिडियो पनि आउला राम्रोलाई लाइक गरिदिनु होला नराम्रोलाई डिसलाइक पनि गर्नुपर्छ किनकि सचेत पनि बनाउनुपर्छ केही खराबी भिडियोहरू आयो भने दर्शकहरूकै कारणले उहाँहरूले पनि सचेत यस्तो यो भिडियो चाहिँ हाल्नु हुन है भन्ने एउटा अवगत हुन्छ यो भिडियोलाई चाहिँ लाइकको कमी नहोस् है किनभने प्रतिभाशाली भाइ 13 वर्षका भाइ हुनुहुन्छ सब्सक्राइबको कमी नहोस् गीतै सुनौँ है त गीतै पनि सुनौँ अनि हामी अर्को के जानकारी पनि दिन चाहन्छौँ भने भाग्यनी उपानेले निकै मन पनि पराइसक्नु भएको छ दर्शकले पनि मन पराउनु भएको छ केआर सिंह लिम्बूको स्वर भाइको केही समयपछि गीत रेकर्डिङ तयारी पनि दर्शकको हातमा छोड्दै हुनुहुन्छ हजुर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला तपाईँले यदि राम्रो भन्नुभयो भने केआर सिंह लिम्बूलाई यहाँदेखि लगभग 700 किलोमिटर पर काठमाडौँ लगेर गीत रेकर्डिङ गर्ने जिम्मा तातो खबरले लिँदैछ त्यो चाहिँ तपाईँले कमेन्ट गरेर बताइदिनु होला लैजानै पर्छ भन्नुभयो भने पक्कै पनि केआर सिंह लिम्बू काठमाडौँ जान योग्य हुनुहुन्छ है त्यो पनि छ अब भाइको गीतै सुन्नुपर्छ है अब गीत चाहिँ ऱ्याप सुन्ने हो किनकि अब ऱ्यापको लागि एकदम एकदम
बिहान पनि चुरोट बेलुका पनि चुरोट बाटो हिँड्दा चुरोट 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 तँलाई पनि दिउला नगर धेरै चिन्ता ला दस रुपियाँ लिएर आइज टिन्टा बिहान पनि चुरोट बेलुका पनि चुरोट बाटो हिँड्दा चुरोट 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 तँलाई पनि दिउला नगर धेरै चिन्ता ला दस रुपियाँ पाइलट लिएर आइज टिन्टा बच्चादेखि बुढो सबले खान्छ चुरोट मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो खल्तीमा दु नभएको बेला सल्काउँछु ठुटो लुकी लुकी तान्छु बाउले देख्यो भने ढुटो भात खाएपछि पनि चाहिने चिया खाने बेलामा नि चाहिने झन् साथीभाइ भेट्दा त फोकटमा पाइने त्यो फोकट नपाएको चुरोट मजाले खाइने कुसु सुसु धुवा गोलो गोलो धुवा मलाई पनि चुरोट त पास गर्न मुला परबाट कुहाइरहेछ हेर त उहाँ ओ भाग मुला भाग यता आए तेरो बुवा हेर्न बाउदेखि डराएर थरर र कामेर उता हेर तेरो बाउ खोइ खोइ कानेर ला मुला यसको बाउले परे पनि चुरोट खाइदिरा ठिक छ एकदम राम्रो छ यारसिंहले चुरोट खाएन त हैन यो एउटा भिडेनले गाउनु भएको राम्रो गीत थियो युवाहरूले धेरै मन पराउनु गीत थियो उहाँले पनि गाउनु हुँदो रहेछ सिन्धुली गाडी घुमिरहेदा कसको भोइस गाइदिने हो काउलीबुढी हो काउलीबुढी चिन्नुहुन्छ को उहाँ बुढी नै हो कि भर्खरको किन नाम चाहिँ बुढी रह्यो त उहाँको मनपर्छ मन पर्दैन तपाईँलाई मनपर्छ ल काउली बुढीलाई चाहिँ मलाई तपाईँको प्रतिभा मन पर्यो भनेर भन्नुहोस् त कसरी भन्नुहुन्छ उहाँकै स्वरमा काउली बुढी मलाई तपाईँको प्रतिभा मन पर्यो भनेर भन्दा कसरी तपाईँको प्रतिभा चाहिँ मलाई धेरै मन पर्यो होइन त्यसैले म यसरी बोलेको अब गीत पनि गाएर सुनिदिनु कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो मार्यो नि मायाले मार्यो ल यो यसलाई भन्नु त यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला काउली बुढीको आवाजमा कसरी भन्नुहुन्छ भन्नुहोस् त यो भिडियोलाई चाहिँ लाइक कमेन्ट सबै सब्सक्राइब गरिदिनुहोस् कस्तो लाग्यो मेरो कस्तो लाग्यो मेरो प्रतिभा भनिदिनुहोस् कमेन्ट सबै लाइक सब्सक्राइब गरिदिनुहोस् धन्यवाद मलाई एउटा गीत मनपर्छ बाबुले आउँछ कि आउँदैन है तपाईँलाई है त आत्मामा भन्ने आउँछ आउँछ कि आउँदैन कोरेर प्रेम पत्र आउँछ कोरेर गाए पनि त्यो हुन्छ आत्मामा आउँदैन कोरेर प्रेम पत्र मायालु लाइदेन किन किन सकिन राखेर माया भन्न मायालु लाइ भन्न किन किन सकिन तिम्रो मायामा मायामा मत परे छायामा छायामा म पनि गाएको नि थाहा छ तपाईँलाई गाएको हो कि के हो म मैले गाएको सुन्नुभएको छैन के हो चाहिँ इन्टरभ्यू लिएको मात्रै सुन्नुभएको छ कुन च्यानलमा हो त्यो यो चाहिँ कुन फोकस नेपाल भन्ने हेर्नुभएको थियो कि थिएन अब दर्शकको सबैलाई हेर्नु भनिदिनु है यहाँ पनि राम्रो भिडियो आउँछ भनिदिनु पऱ्यो है तपाईँले है आगामी दिनमा भाइको अपडेटहरू त धेरै नै गर्नेछौँ आजको लागि भने यतिमै हामी अन्त्य गर्छौँ यहाँ सब्सक्राइब गरिदिनु होला यो भिडियो मन पराइदिनु भयो भने अर्को भिडियो पनि भाइका धेरै प्रतिभा छन् अझै धेरै गीत गाउनुहुन्छ यहाँहरूले भनिदिनु भयो मात्रै कमेन्ट भयो भने हामी अर्को प्रस्तुत गर्नेछौँ र अर्को भिडियो आउँछ है नभने पनि आउँछ त्यसको लागि कमेन्ट चाहिँ अनिवार्य गरिदिनु होला र नभन्न अर्को भिडियो हेर्नको लागि यहाँहरूले सब्सक्राइब गर्नुभयो भने मात्रै थाहा हुन्छ बेललाई दबाउनु भयो मात्रै थाहा हुन्छ यस्ता धेरै प्रतिभाहरूको भिडियो आउनको लागि यहाँहरूले जोडिनु होला फोकस नेपालसँग यहाँहरूलाई कमी कमजोरी आजको भिडियोमा के कति भयो त्यो पनि तल भनिदिनु होला र के कस्ता कुराहरू भए बाबुको लागि दुई शब्द कमेन्ट गरिदिउँ होला शक्ति जो चाहिँ गायक पनि हुनुहुन्छ उहाँ गीत पनि गाउनुहुन्छ उहाँको इन्टरभ्यू चाहिँ म राख्दिनँ अहिले होइन फेरि भिडियोमा डिसलाइक आउला यति राम्रो गायक अगाडि साथी हुनुहुन्छ उहाँ यहाँहरूले कस्तो लाग्छ कमेन्ट प्रतिक्रिया दिनु होला यति गरौँ है आजको आजलाई यति गरौँ कतिले हेर्नुभयो भाइको प्रतिमा धेरैवटा इन्टरभ्यू आउँदैछ हेरिदिनु होला हामी तेह्र थुमसम्म आएका छौँ तपाईँले भाइको लागि मात्रै भए पनि दुई शब्द खर्ची दिएर कमेन्ट गरिदिनु होला सब्सक्राइब गरेर जोडिदिनु होला थ्याङ्क यू सो मच सबैलाई बाई बाई